हजुरहरु कस्तो हुनुहुन्छ आशा छ राम्रो हुनुहुन्छ भनेर म पनि धेरै राम्रो छु र हजुरहरु राम्रो हुनुहुन्छ स्वस्थ हुनुहुन्छ र मैले दिएको टिप्सहरु अपनाएर आफ्नो स्किन हेल्दी बनाइसक्नु भएको छ भन्ने आशाले आज फेरि नयाँ एक भिडियो लिएर आएको छु। बहुत छिटो र मिठो बहुत सजिलो हर घरमै पाइने हर दिन हामीले खाने त्यो चीजद्वारा हामीले हाम्रो स्किनलाई टाइट ब्राइट कसरी बनाउने हाम्रो स्किनको सारा समस्यालाई कसरी रिमुभ गरेर पर्मानेन्ट हामीले ब्राइट स्किन पाउने नेचुरल ग्लो पाउने आउनुहोस् भिडियो सुरु गर्दैछु। भिडियो सुरु गर्ने अगाडि रिक्वेस्ट गर्दैछु कि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला शेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। भिडियो सुरु गरौँ। कसरी लगाउने के चीज हो हामीले जो अति कम समयमै हामीले बहुत राम्रो स्किन पाउन सक्नेछौँ र हजुरहरू गफ गर्दै आध घन्टा आफूलाई समय दिनुहोस्। गफको बिचमा होइन भने टिभी हेर्दै आध घन्टा समय दिनुहोस् हजुरहरू आफूलाई। बस हजुरहरूले पार्लर बिर्सिनु हुनेछ, पार्लरलाई हमेसाको लागि बिर्सिनु हुनेछ। र यो हो काँचो दुध। काँचो दुध चाहिँ हाम्रो स्किनको लागि धेरै समस्यालाई दूर गरेर हाम्रो स्किनलाई बहुत मजाको चमकदार बनाउन मद्दत गर्छ। जस्तो ऊ चम्किन्छ, जस्तो ब्राइट छ व्हाइट छ त्यस्तै हाम्रो स्किन पनि व्हाइट हुनेछ। र हामीहरू यसलाई कसरी लगाउने भनेपछि पहिला लगाउने अगाडि मैले यो के गरेँ आज, किनकि आज मैले बिहानदेखि आफ्नो स्किनलाई केयर गर्ने समय पाएको छैन, यति काममा व्यस्त। अहिले रातको 8 बज्दैछ र आज सारा दिन कामको बाद आफू जस्तो टायर्ड मेरो स्किन पनि त्यस्तै टायर्ड भएको छ। र अब म यसलाई कसरी लगाउने छु भनेपछि हजुरहरू कपासको मद्दतले पनि लगाउन सक्नुहुन्छ है। यो लगाउनुहोस् र हल्का हातले मसाज गर्नुहोस् र यसलाई चाहिँ फ्रिजमा राख्नुहोस्, किनकि मैले लगाउने अगाडि 2 घन्टा फ्रिजमा राखेको। फ्रिजमा राख्दाखेरि चाहिँ के हुन्छ, यो काँचो दुध फ्रिजमा राखेर लगाउँदाखेरि चाहिँ हजुरहरूको अहिलेको यो गर्मीमा जस्तो स्किनहरू यसै नि हाम्रो स्किनहरू धेरै चल्ने गर्छ, गरमले गर्दा पसिना पुस्दा पुस्दा स्किन पनि खटिसकेको हुन्छ। र यसलाई मजाले फ्रिजमा ठन्डा गर्नुहोस् र आफ्नो स्किनमा लगाउनुहोस्। यो ठन्डा कस्तो मजाको कस्तो आराम लाग्छ, हेर्नुहोस् रिल्याक्स फिल हुन्छ, सारा थकान दूर हुन्छ। र हजुरहरूलाई एउटा कुरो भन्छु, यसलाई हजुरहरू आइस क्युब बनाएर पनि लगाउन सक्नुहुनेछ र मसाज गरेर आध घन्टा बिर्सिनुहोस् कि तपाईँहरूले स्किनमा केही लगाउनु भएको छ भन्ने कुरा चाहिँ बिर्सिनुहोस्। त्यो हुँदाखेरि चाहिँ के हुन्छ, तपाईँहरूले बिर्सिनु भयो भने स्किनले राम्रो काम गर्छ, स्किन टाइट हुन्छ, ब्राइट हुन्छ। जो हाम्रो स्किनमा समस्याहरू आइसकेको छ, जो पिम्पल्सको दाग हुन्छ, कुनै पनि दाग हुन्छ, काटेको दाग होस्, चायापोतोको दाग होस्, सनटेन होस्, हाम्रो घामले डढेको दाग होस्, त्यसलाई हल्का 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 गर्दै रिमुभ गर्दै रेगुलरको युजले हमेसाको लागि खत्तम हुनेछ। र हजुरहरू कुनै पनि टाइम फ्री हुनुहुन्छ, अलिकति काँचो दुध, बेसी पनि चाहिँदैन, यो मेरो अलिकति बेसी नै भयो र किन अलिकति लिनुहोस् बस लगाउनुहोस्। काँचो दुध चाहिँ हामीले लगायो भने के हुन्छ, हाम्रो स्किन हाइड्रेट भइबस्छ, साथै नेचुरल ग्लो बनिबस्छ हाम्रो स्किनमा हमेसाको लागि। दुधमा हुने जो छ नि मिनरल्स, प्रोटिन, कार्बोहाइड्रेट, यो सबले चाहिँ हाम्रो स्किनलाई धेरै हाइड्रेट बनाइराख्छ, धेरै भित्रबाट मोइस्चर दिन्छ, हाम्रो स्किनलाई टाइट बनाउँछ, ब्राइट बनाउँछ। जो मैले भने हेर्नुहोस्, यो दुध लगाइसक्दाखेरि हाम्रो स्किन कस्तो गोरो लाग्दैछ, रेगुलरको यस्तै नै पाउनुहुनेछ। तर काँचो दुधले हाम्रो स्किनलाई जति फाइदा गर्छ नि, हजुरहरूलाई म भन्दैछु कि काँचो तताएको दुधले चाहिँ त्यति फाइदा पुर्याउँदैन हाम्रो स्किनमा चाहिँ। हाम्रो स्किनलाई लगाउँदाखेरि चाहिँ खाँदा पनि त माने भन्छ नि, हामी त अब नतताई खाँदैनौँ, लेकिन काँचो दुध खाँदाखेरि चाहिँ त्यो बेसी फाइदा हुन्छ जो तताएको दुध भन्दाखेरि। र स्किनमा पनि त्यस्तै हो, काँचो दुधले चाहिँ ज्यादा फाइदा हुन्छ तताएको भन्दाखेरि। लु अब यसलाई मसाज गरेर हजुरहरू 5 मिनटसम्म मसाज गर्नुहोस् आँखाको वरिपरि, हाम्रो यहाँको आसपास जहाँ जहाँ हाम्रो चायाहरू पोतोहरू कहाँ हुन्छ बेसी, यहाँ हुन्छ, त्यसरी मसाज। आँखाको वरिपरि गर्नुहोस्, हल्का हल्का हातले गरेर छोडिदिनुहोस् आध घन्टा, पनि आध घन्टा छोडिदिनुहोस्।
मेरो आध घन्टा भइसक्यो हेर्नुहोस्, स्किन पुरो टाइट बहुत सुक्यो। यो बहुत सुकेपछि के हुन्छ हेर्नुहोस्, स्किन टाइट भएर पुरो तान्दैछ, पुरा मजाले गर्न असुविधा हुँदैछ र यसलाई अब रिमुभ गर्नुपर्छ हामीहरूले। वास गरेर नि आउन सक्नुहुन्छ। बस हजुरहरूले बिहानको टाइममा अगर यो इस्तेमाल गर्नुभएको छ काँचो दुध भने यसको बाद यो वास गरिसकेपछि यसलाई रिमुभ गरिसकेपछि जेल लगाउन सक्नुहुनेछ। एलोभेरा जेल लगाउन सक्नुहुन्छ वा कुनै पनि जेल हजुरहरू अरेन्ज जेल लगाउँदै हुनुहुन्छ भने त्यो पनि लगाउन सक्नुहुन्छ। होइन भने सनस्क्रिन पनि लगाउन सक्नुहुन्छ। त्यो पनि भएन भने यो त छँदैछ हाम्रो पास, हजुरहरूको पास पनि छ, सबैको पास छ नि। यो छ कि छैन मलाई कमेन्टमा अवश्य भन्नु होला ल। अब म यसलाई लगाउने छु। मेरो रातिको भयो किनकि मैले रात 8 बजी बसेको, अहिले 9 बज्न आँटिसक्यो झन्डै हो। र अब म रातिको लागि अरू कुनै स्किन केयर गर्दिनँ, मेरो स्किन केयर यो भइसक्यो र म यतिकै छोडिदिन्छु होल नाइटको लागि। र हेर्नुहोस्, बेसी कुनै झन्झट छैन, केही छैन। अलिकति कटौरामा दुध लिनुहोस्, टिभी हेर्दै आफूलाई केयर गर्नुहोस्, आफ्नो स्किनलाई केयर गर्नुहोस्। बस पाउनुहोस् हमेसाको लागि चमकदार, टाइट, ब्राइट, दागहीन, चाया पोतो नभएको स्किन। डार्क सर्कलबाट मुक्ति पनि पाउनुहुनेछ यसको रेगुलर युजले। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला? मन पर्यो भने मैले पहिला भनिसकिहालेँ, लाइक सेयर जरुर गर्नुहोस् र फेरि नयाँ नयाँ भिडियोको साथ हजुरहरूसँग भेट हुनेछु। आजको लागि यति नै।